कुरा तपाईँ हेर्न लानुहुन्छ, तपाईँलाई आमन्त्रण गर्न चाहन्छु। अब ऋषि धमलाजीले भनिहाल्नु भयो, उहाँले बनाएको अनि उहाँको राम्री ब्युटिफुल मिसेसको अभिनय हेर्नलाई पनि त अब जानु परिहाल्यो। त्यसैले तपाईँ पनि हेर्नु जाउँ, किनभने रेडियोमा जति पनि उहाँले इन्टरभ्यूहरू जनता हेर्न चाहन्छन् भने जस्तै, जनताले बुझ्न चाहन्छन् सुन्न चाहन्छन् भने जस्तै, अनुराग पनि हामी हेर्न चाहन्छौँ, होइन त डाक्टर गुरुङ? सबै रागहरू मनपर्छ सबैजनालाई, तर मलाई मनपर्छ अनुराग। अनुराग असोज 12 गते डोन्ट मिस, म त फर्स्ट सो नै हेर्छु, हजुरहरू पनि बुक गरिहाल्नुहोस् टिकट। अनि ऋषि दाई जसले नेपाली चलचित्रमा यति राम्ररी बुझ्नु भएको छ, उहाँले बनाएको चलचित्र अवश्य पनि राम्रो हुन्छ। ऋषि दाई, एलिजा दुईजनालाई एकदमै अल द बेस्ट। अनि अनुराग सबैले अनुराग तपाईँलाई कस्तो लागेको छ? होटेललाई हेर्नु भएको छ, ऋषि धमलाजी पहिलोपल्ट आएको छ अब मेरो चलचित्रले ऋषि धमलाजीलाई पनि अनुरागी बनाइदियो। अब राजनीतिक क्षेत्रमा सक्रिय हुनुहुन्थ्यो, अब एकदम मेरो धेरै शुभकामना छ, उहाँ राम्रो मित्र हुनुहुन्छ। अनुरागीले चाहिँ सबैलाई अनुरागी बनाओस्, चलचित्रले एकदमै राम्रो गरोस् र तपाईँ जस्तो मान्छेहरू हाम्रो क्षेत्रमा आउनुभएको छ, यसले हाम्रो लागि पनि अझै प्लस गर्छ भन्ने लाग्छ मलाई। हाम्रो चलचित्रलाई धेरै धेरै शुभकामना छ। 12 गते अरू के भन्नु? असोज 12 गते हेर्नु जानु होला। नमस्कार, म कलाकार दीपिका प्रसाई, यही असोज 12 गते आउन लागेको मुभी अनुरागलाई बेस्ट विशेष भन्न चाहन्छु। सबैले आफ्नो हलमा गएर हेरिदिनु हुन आग्रह गर्छु। थ्याङ्क यू सो मच। नमस्ते, यही आउँदो असार 12 गते नेपालका सर्वाधिक लोकप्रिय 2,80,00,000 मान्छे मस्तिष्क र मुटुको ढुकढुकी पत्रकारी जगतमा नयाँ तहलका नयाँ हलचल ल्याउन सक्ने सफल ऋषि धमलाका श्रीमतीले खेलेको अनुराग फिल्म यही असोज 12 गते हल हलमा आउँदैछ। म पनि हेर्न जान्छु, तपाईँ नै हेरेर आउनुहोस् है त। बाबा यति भेट। नमस्कार, म हास्य कलाकार जित्य नेपाल हुँदैन। यतिखेर जनता जान चाहन्छन् होइन, जनता 12 गते हल हलमा अनुराग फिल्म हेर्न जान चाहन्छ। अनुराग चलचित्रले आफ्नो कथावस्तु सँगसँगै प्रस्तुतिकरण र सरलता र नयाँ जोस जाँगरसहित आएको हुनाले अवश्य पनि यो नौलोपन छ, नयाँपन छ र नयाँ हिसाबले प्रस्तुत गरिएको छ भन्ने मलाई लाग्छ। त्यसैले हेर्न जानुपर्छ जस्तो लाग्छ। 12 गते अनुराग तपाईँ अब ऋषि धमलाजीले भनिहाल्नु भयो, उहाँले बनाएको अनि उहाँको राम्री ब्युटिफुल मिसेसको अभिनय हेर्नलाई पनि त अब जानु परिहाल्यो। त्यसैले तपाईँ पनि हेर्न जाउँ, किनभने रेडियोमा जति पनि उहाँले इन्टरभ्यूहरू जनता हेर्न चाहन्छन् भने जस्तै, जनताले बुझ्न चाहन्छन् सुन्न चाहन्छन् भने जस्तै, अनुराग पनि हामी हेर्न चाहन्छौँ, होइन त डाक्टर गुरुङ? सबै रागहरू मनपर्छ सबैजनालाई, तर मलाई मनपर्छ अनुराग। अनुराग असोज 12 गते डोन्ट मिस, म त फर्स्ट सो नै हेर्छु, हजुरहरू पनि बुक गरिहाल्नुहोस् टिकट। अनि ऋषि दाई जसले नेपाली चलचित्रमा यति राम्ररी बुझ्नु भएको छ, उहाँले बनाएको चलचित्र अवश्य पनि राम्रो हुन्छ। ऋषि दाई, एलिजा दुईजनालाई एकदमै अल द बेस्ट। अनि अनुराग सबैले अनुराग तपाईँलाई कस्तो लागेको छ? होटेललाई हेर्नु भएको छ, ऋषि धमलाजी पहिलोपल्ट आएको छ अब मेरो चलचित्रले ऋषि धमलाजीलाई पनि अनुरागी बनाइदियो। अब राजनीतिक क्षेत्रमा सक्रिय हुनुहुन्थ्यो, अब एकदम मेरो धेरै शुभकामना छ, उहाँ राम्रो मित्र हुनुहुन्छ। अनुरागीले चाहिँ सबैलाई अनुरागी बनाओस्, चलचित्रले एकदमै राम्रो गरोस् र तपाईँ जस्तो मान्छेहरू हाम्रो क्षेत्रमा आउनुभएको छ, यसले हाम्रो लागि पनि अझै प्लस गर्छ भन्ने लाग्छ मलाई। हाम्रो चलचित्रलाई धेरै धेरै शुभकामना छ। 12 गते
बाह्र गते अरू के भन्नु असोज बाह्र गते हेर्नु जानु होला। नमस्कार, म कलाकार दीपिका प्रसाई। यही असोज 12 गते आउन लागेको मुभी अनुरागलाई बेस्ट विशेष भन्न चाहन्छु। सबैले आफ्नो हलमा गएर हेरिदिनु हुन आग्रह गर्छु। थ्याङ्क यू सो मच। नमस्ते, यही आउँदो असार 12 गते नेपालका सर्वाधिक लोकप्रिय 2,80,00,000 मान्छे मस्तिष्क र मुटुको ढुकढुकी पत्रकारी जगतमा नयाँ तहलका नयाँ हलचल ल्याउन सक्ने सफल ऋषि धमालाका श्रीमतीले खेलेको अनुराग फिल्म यही असोज 12 गते हल हलमा आउँदैछ। म पनि हेर्न जान्छु, तपाईँ नै हेरेर आउनुहोस् है त। यति भेट्यो। नमस्कार, म हास्य कलाकार जित्य नेपाल भनेर यतिखेर जनता जान त चाहन्छन् होइन, जनता 12 गते हल हलमा अनुराग फिल्म हेर्न जान चाहन्छ। अनुराग चलचित्रले आफ्नो कथावस्तु सँगसँगै प्रस्तुतिकरण र सरलता र नयाँ जोस जाँगरसहित आएको हुनाले अब पनि यो नौलोपन छ, नयाँपन छ र नयाँ हिसाबले प्रस्तुत गरिएको छ भन्ने मलाई लाग्छ। त्यसैले हेर्न जानुपर्छ जस्तो लाग्छ। र अनुराग तपाईँ हेर्न जानुहुन्छ, तपाईँलाई आमन्त्रण गर्न चाहन्छु। अब ऋषि धमालाजीले भनिहाल्नु भयो, उहाँले बनाएको अनि उहाँको राम्री ब्युटिफुल मिसेसको अभिनय हेर्नलाई पनि त अब जानु परिहाल्यो। त्यसैले तपाईँ पनि हेर्न जाऊ, किनभने रेडियोमा जति पनि उहाँले इन्टरभ्यूहरू जनता हेर्न चाहन्छन् भने जस्तै, जनताले बुझ्न चाहन्छन् सुन्न चाहन्छन् भने जस्तै, अनुराग पनि हामी हेर्न चाहन्छौँ होइन त डाक्टर गुरुङ? सबै रागहरू मनपर्छ सबैजनालाई, तर मलाई मनपर्छ अनुराग। अनुराग असोज 12 गते डोन्ट मिस, म त फर्स्ट सो नै हेर्छु। हजुरहरू बुक गरिहाल्नुहोस् टिकट। अनि ऋषि दाई जसले नेपाली चलचित्रमा यति राम्ररी बुझ्नु भएको छ, उहाँले बनाएको चलचित्र अवश्य पनि राम्रो हुन्छ। ऋषि दाई, एलिजा दुईजनालाई एकदमै अल द बेस्ट। अनि अनुराग सबैले अनुराग तपाईँलाई कस्तो लागेको छ? होटेललाई हेर्नु भएको छ, यसरी पहिलोपल्ट आएको छ तपाईँलाई? अब मेरो चलचित्रले ऋषि धमालाजीलाई पनि अनुरागी बनाइदियो। अब राजनीतिक क्षेत्रमा सक्रिय हुनुहुन्थ्यो, अब एकदम मेरो धेरै शुभकामना छ। उहाँ राम्रो मित्र हुनुहुन्छ, अनुरागीले चाहिँ सबैलाई अनुरागी बनाओस्, चलचित्रले एकदमै राम्रो गरोस् र तपाईँ जस्तो मान्छेहरू हाम्रो क्षेत्रमा आउनु भएको छ, यसले हाम्रो लागि पनि अझै प्लस गर्छ भन्ने लाग्छ मलाई। हाम्रो चलचित्रलाई धेरै धेरै शुभकामना छ। 12 गते अरू के भन्नु? असोज 12 गते हेर्नु जानु होला। नमस्कार, म कलाकार दीपिका प्रसाई। यही असोज 12 गते आउन लागेको मुभी अनुरागलाई बेस्ट विशेष भन्न चाहन्छु। सबैले आफ्नो हलमा गएर हेरिदिनु हुन आग्रह गर्छु। थ्याङ्क यू सो मच। नमस्ते, यही आउँदो असार 12 गते नेपालका सर्वाधिक लोकप्रिय 2,80,00,000 मान्छे मस्तिष्क र मुटुको ढुकढुकी पत्रकारी जगतमा नयाँ तहलका नयाँ हलचल ल्याउन सक्ने सफल ऋषि धमालाका श्रीमतीले खेलेको अनुराग फिल्म यही असोज 12 गते हल हलमा आउँदैछ। म पनि हेर्न जान्छु, तपाईँ नै हेरेर आउनुहोस् है त। यति भेट्यो। नमस्कार, म हास्य कलाकार जित्य नेपाल भनेर यतिखेर जनता जान त चाहन्छन् होइन, जनता 12 गते हल हलमा अनुराग फिल्म हेर्न जान चाहन्छ। अनुराग चलचित्रले आफ्नो कथावस्तु सँगसँगै प्रस्तुतिकरण र सरलता र नयाँ जोस जाँगरसहित आएको हुनाले अब पनि यो नौलोपन छ, नयाँपन छ र नयाँ हिसाबले प्रस्तुत गरिएको छ भन्ने मलाई लाग्छ। त्यसैले हेर्न जानुपर्छ जस्तो लाग्छ। 12 गते अनुराग अनुराग अब ऋषि धमालाजीले भनिहाल्नु भयो, उहाँले बनाएको अनि उहाँको राम्री ब्युटिफुल मिसेसको अभिनय हेर्नलाई पनि त अब जानु परिहाल्यो। त्यसैले तपाईँ पनि हेर्न जाऊ, किनभने रेडियोमा जति पनि उहाँले इन्टरभ्यूहरू जनता हेर्न चाहन्छन् भने जस्तै, जनताले बुझ्न चाहन्छन् सुन्न चाहन्छन् भने जस्तै, अनुराग पनि हामी हेर्न चाहन्छौँ होइन त डाक्टर गुरुङ? सबै रागहरू मनपर्छ सबैजनालाई, तर मलाई मन